Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. अर्कोमा चाहिँ हाम्रो पोपुलेसन र हाम्रो कोर्डिनेट चाहियो। अब कोर्डिनेट हाम्रो आवश्यक पर्छ र त्यसको आधारमा हामीले डिसिजन लोकेसन डिसिजन लिने काम हामीले गर्छौं। अब फ्याक्टर रेटिङमा के हुन्छ त भन्दाखेरि विभिन्न लोकेसनहरुमा कुन लोकेसन उपयुक्त हुन्छ, दिएको विभिन्न लोकेसनहरु स्टडी मध्ये हामीले यो ठाउँमा चाहिँ हाम्रो म्यानुफ्याक्चर कम्पनी इस्टाब्लिश गर्नुपर्छ भनेर जब सोच हाम्रो दिमागमा आयो अथवा अध्ययनले हाम्रो 4-5 वटा ठाउँ अथवा 2-3 वटा ठाउँ हाम्रो निर्धारण गर्यो त त्यो मध्ये कुन उपयुक्त होला भनेर डिसिजन लिनु पर्यो भने त्यो बेला फ्याक्टर रेटिङमा जानु पर्यो। अब यो चाहिँ सेन्टर ग्रेभिटीमा के हुने भयो भने अब कुनै पनि पार्टिकुलर ठाउँ हाम्रो डिसिजन भयो र त्यो ठाउँमा पनि अझ हामीले चाहिँ एउटा टेरिटोरी भन्छ नि हैन, एरिया, त्यो मध्येको पनि कुन एरियामा हामीले चाहिँ हाम्रो बिजनेस सुरु गर्ने होला, हाम्रो कम्पनी इस्टाब्लिश गर्ने होला। अब त्यो कुरो हामीले चाहिँ यो सेन्टर ग्रेभिटी मेथडबाट त्यो डिसिजन लिने काम हामीले गर्छौं है। अब यो फरक छ है। त अब आज हामी केमा जाँदै छौं त भन्दाखेरि यो ब्रेक इभन मेथड। ब्रेक इभन भन्ना साथ अब तिमीहरुलाई मैले बताइराख्नु पर्दैन, तिमीहरुलाई ब्रेक इभन भने कस्तो अवस्था हो भन्ने कुरा थाहा छँदैछ है, जसमा अब इन्कम र एक्सपेन्डिचर बराबर भएको अवस्था हैन, नियरली इक्वल भएको अवस्थालाई हामी ब्रेक इभनको अवस्था भन्ने गर्छौं। अब यसमा हाम्रो चाहिँ के छ त, यो ब्रेक इभन केलाई मान्या छ र कसरी डिसिजन लिइन्छ अब त्यसमा जाउँ। यो पनि विभिन्न लोकेसन मध्ये कुन लोकेसन उपयुक्त हुन्छ त्यो लोकेसन चुज गर्ने एउटा मेथड हो। अब त्यसमा मैले एउटा एक्जाम्पल वर्कआउट कुनै एउटा किताबबाट मैले ल्याएको छु है, अनि त्यो म पहिला शेयर गर्छु अनि त्यसलाई पहिला प्रब्लमलाई राम्रोसँग बुझौं अनि त्यसपछि हामी अरु कुराहरु गरौँला। त यो एउटा प्रब्लम एक्जाम्पल 3 छ। अब यो प्रब्लमलाई राम्रोसँग एकचोटी बुझौं। यसमा चाहिँ के छ त भन्दाखेरि लोकेसन 3टा दिया छ, एउटा सिमरा, अर्को भरतपुर र अर्को काठमाडौँ। 3टा लोकेसन हाम्रो दिएको छ। त्यो 3टा लोकेसनमा फिक्स कस्टहरु दिया छ है। सिमराको फिक्स कस्ट दिया छ, भरतपुरको फिक्स कस्ट दिया छ र काठमाडौँको फिक्स कस्ट दिया छ, डलरमा दिया छ है। अनि भेरिएबल कस्ट दिया छ। अब भेरिएबल कस्टमा पर युनिट अफ प्रोडक्सनको भेरिएबल कस्ट 75, सिमरामा 75 छ, भरतपुरमा 45 छ, काठमाडौँमा चाहिँ 25 छ हेर है। अब भेरिएबल कस्ट चाहिँ हाम्रो सिमरामा बढी देखियो तर फिक्स कस्ट चाहिँ सिमरामा सबभन्दा कम छ। अब भरतपुरमा चाहिँ हाम्रो सिमरा भन्दा डबलै छ फिक्स कस्ट हैन। अब भेरिएबल कस्ट अलि कम छ भरतपुरमा। त्यस्तै गएर काठमाडौँमा अब फिक्स कस्ट धेरै बढी छ, 1,10,000 जस्तो छ भने भेरिएबल कस्ट चाहिँ कम छ। त यो कस्टहरु यसरी दिएको छ हामीलाई। अब यसबाट डिसिजन लिनको लागि यो आवश्यक पर्छ, फिक्स कस्ट पनि आवश्यक पर्यो, भेरिएबल कस्ट पनि आवश्यक पर्यो। अब कुन कम्पनी हो त भन्दाखेरि यो टेलिभिजन सेट उत्पादन गर्ने कम्पनी भनौं हैन।
अब टेलिभिजन सेट उत्पादन गर्ने कम्पनी अब इस्टाब्लिस गर्नुपर्ने, यसमा यो सेलिङ प्राइस के छ त भन्दाखेरि $120 सेलिङ प्राइस चाहिँ अब यो एक्सपेक्ट गरेको सेलिङ प्राइस $120 मा मैले मेरो टेलिभिजन बिक्री गर्न सक्छु भनेर कम्पनीले एक्सपेक्ट गरेको छ है। अब यसको लागि चाहिँ उसले 1 वर्षमा म यति उत्पादन गर्छु भनेपछि 2300 युनिट मैले चाहिँ टेलिभिजन उत्पादन गर्छु भन्ने उसको त्यो चाहिँ एउटा एक्सपेक्टेसन छ 2300 युनिट उत्पादन गर्ने। ल अब यसमा हाम्रो के भयो भने भेरिएबल कस्ट फिक्स कस्ट विभिन्न लोकेसनको आवश्यक पर्यो अनि त्यस्तै गएर हाम्रो चाहिँ एउटा सेलिङ प्राइस एक्सपेक्टेड सेलिङ प्राइस र एक्सपेक्टेड भोल्युम अफ प्रोडक्सन यति चाहिन्छ है यो ब्रेक इभन। अब यसबाट हामीले निकाल्नु पर्ने के भयो भने अब टोटल कस्ट निकाल्नु पर्ने हुन्छ। र सिमराको टोटल कस्ट कति अनि भरतपुरको टोटल कस्ट कति र काठमाडौँको टोटल कस्ट कति। अब यो टोटल कस्ट गर्न निकाल्न तिमीहरूले अकाउन्टमा फाइनान्समा यो धेरै पढिसकेका छौ। टोटल कस्ट मैले भनिराख्नु पर्दैन। अब यो टोटल कस्ट भनेको के हो त भन्दाखेरि फिक्स कस्ट र अब भेरिएबल कस्ट भइहाल्यो इन्टु भोल्युम अफ प्रोडक्सन। अब यो चाहिँ त्यो अनुसार निकालेको छ। अब सिमराको लागि हाम्रो निकालेको कस्ट त्यहाँ छ अनि भरतपुरको लागि पनि निकालेको छ र त्यस्तै काठमाडौँको लागि पनि निकालेको छ। सबभन्दा बढी यो टोटल कस्ट भनेको कहाँ छ त भन्दाखेरि सिमराको लागि छ 2,02,500 सिमराको भयो। भरतपुरको 1,63,500 र काठमाडौँको लागि 1,67,500 छ है। अब यो चाहिँ हाम्रो यो टोटल कस्ट आयो तीनटाको है। त अब हाम्रो अरू कुराहरू यहाँ छँदैछ हैन। यो टोटल कस्ट भने चाहिँ 2300 युनिट पर इयर प्रोडक्सन गर्नको लागि हामीलाई चाहिने। अब यो एक्सपेक्टेड प्रॉफिट यसमा के छ त? अब एक्सपेक्टेड प्रॉफिट हाम्रो टोटल प्रॉफिट निकाल्दाखेरि टोटल रेभिन्यू कति हुन्छ? अब त्यो टोटल आम्दानीबाट टोटल कस्ट घटाइदिनु पर्यो अनि त्यो घटाउँदाखेरि अब त्यही अनुसारको हाम्रो प्रॉफिट छ। त अब हाम्रो चाहिँ यो आइसकेपछि हाम्रो के भयो त भन्दा अब हामी अर्को एउटा शेयर गर्नुपर्ने भयो। ल अब त्यो हामीले निकाल्यौं। अब यो चाहिँ हाम्रो के छ त भन्दाखेरि एउटा त्यसको ग्राफ खिचेको छ र है। अब यो ग्राफलाई म एकचोटि अलिकति यसलाई ठुलो पारेँ। त यसमा चाहिँ यो ग्राफमा एक्स एक्सिसमा जुन छ त्यो एक्सपेक्टेड भोल्युम अफ प्रोडक्सन एक्स एक्सिसमा राखेको छ अनि त्यस्तै गरेर एनुअल कस्ट भनेको हाम्रो वाइ एक्सिसमा राखेको छ हैन। अब दुई प्रकारको भेरिएबल हुन्छ तिमीहरूलाई थाहा छँदैछ। एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ अर्को इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। त जहिले पनि डिपेन्डेन्ट भेरिएबललाई वाइ एक्सिसमा राख्ने गरिन्छ है। ग्राफ प्लट गर्दाखेरि डिपेन्डेन्ट भेरिएबल वाइ एक्सिसमा राखिन्छ इन्डिपेन्डेन्ट भेरिएबल एक्स एक्सिसमा राखिन्छ। त्यो तिमीहरूलाई थाहा छँदैछ। त्यसैले यहाँ चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भने एक्सपेक्टेड भोल्युम अफ प्रोडक्सन हो र डिपेन्डेन्ट भेरिएबल भने एनुअल कस्ट हो। जति चाहिँ हाम्रो भोल्युम अफ प्रोडक्सन बढ्दै जान्छ त्यति एनुअल कस्ट पनि बढ्दै जान्छ। अब यहाँ देखाएको छ तिमीहरूलाई हैन। अब 0 हुँदाखेरि
500 हुँदाखेरि 1000 हुँदाखेरि 1500 हुँदाखेरि अब 2000 हुँदाखेरि 2300 यो पछि हामीले गए 2500 हुँदाखेरि 3000 हुँदाखेरि अब हेर त यो चाहिँ हाम्रो के भने 0 बाट स्टार्ट भएर म्याक्सिमम 3000 सम्म लियो किन यो लिएको त भन्दाखेरि हाम्रो टोटल भोल्युम अफ प्रोडक्सन 2300 छ 2300 छ त्यसैले त्यो लिएको अब यहाँ कस्ट चाहिँ तिमीहरूलाई थाहा छँदैछ यो 30,000 60,000 1,000 1,10,000 यो दिएकै छ त्यो अघि नै हामीले उ गरिसक्यौं हैन यो अनुसार अब यसलाई चाहिँ हाम्रो के गर्यो भने 10 बाट स्टार्ट गर्यो अब युनिटहरु लिँदाखेरि y एक्सिस मा 10 बाट स्टार्ट गरेर हाम्रो माथिसम्म लग्यो है अब यसरी हाम्रो स्केलिङ गर्यो x एक्सिस मा एउटा स्केल भयो y एक्सिस मा अर्को स्केल भयो अब हामीले चाहिँ ग्राफ प्लट गर्दाखेरि सिमराको 30,000 भएपछि यहाँबाट एउटा लाइन प्लट गर्यो यो लाइन स्टेट प्लट गर्दाखेरि कहाँ जान्छ त्यही अनुसार माथि गएर है ल यो सिमराको यो प्लट गरेको लाइन यो भयो अब हाम्रो चाहिँ एक्सपेक्टेड भोल्युम हेर है एक्सपेक्टेड भोल्युम चाहिँ हाम्रो कति छ भने 2300 छ अब त्यो 2300 को एउटा हाम्रो पोइन्ट ड्रा गर्ने अनि अर्को चाहिँ हाम्रो फिक्स कस्टको पोइन्ट हेर्ने त यो हेर्दाखेरि अब हाम्रो चाहिँ के आयो त भन्दाखेरि हाम्रो यहाँबाट 30,000 म्युट रहेछ सरी है अब यहाँ सुन त अब हामीले यो डिजाइन को के रे हाम्रो क्यापासिटी डिसिजन सम्बन्धी न्यूमेरिकल प्रब्लमहरु हामी गर्दै छौं अब यसको लागि पहिला मैले क्वेशन के सोधे भने यो भन्दा अगाडि हामीले पढाएको छौं क्यापासिटी कति प्रकारको हुन्छ रे क्यापासिटी 3 प्रकारको हुन्छ है डिजाइन क्यापासिटी इफेक्टिभ क्यापासिटी र एक्चुअल क्यापासिटी भने हैन अस्ति अब डिजाइन भने के हो त भन्दाखेरि यस्तो किसिमले डिजाइन गरे हुन्छ कि उले म्याक्सिमम कति प्रोडक्सन गर्न सक्छ त उसको क्यापासिटी कति छ अब म्याक्सिमम मान अब 10 लाख युनिट उले चाहिँ उत्पादन गर्न सक्छ त्यो किसिमको उसको डिजाइन गरेको छ है त्यो डिजाइनिङ छ 10 लाख युनिट उत्पादन गर्न सक्ने एक दिनमा 10 लाख युनिट उत्पादन गर्ने क्यापासिटी डेभलप गर्यो त्यो चाहिँ के भयो त भन्दाखेरि डिजाइनिङ क्यापासिटी भयो र एउटा कम्पनीले मैले 10 लाख युनिट उत्पादन गर्ने मेसिन राखे मेन पावर राखे सबै कुरा गरे भन्यो भने त्यो चाहिँ डिजाइन क्यापासिटी भयो उले त्यही अनुसार गर्छ हेर अहिले हरेक म्यानुफ्याक्चर कम्पनीको म्याक्सिमम क्षमता कति छ त भन्दाखेरि त्यो डिजाइन हो के कति उले उत्पादन गर्न सक्ने डिजाइन गरेछ हो त्यसलाई भनिन्छ डिजाइन क्यापासिटी भन्छ डिजाइन भने इन्जिनियरिङ सम्बन्धी कुरा आयो त्यहाँ अब त्यसपछि अर्को के आयो त भन्दाखेरि अब हामीले इफेक्टिभ क्यापासिटी भने वास्तवमा त्यो डिजाइन त गर्यो तर इफेक्टिभली शेयर भएको छैन हो हैन मैले शेयर गरेको छैन है अहिले मैले चाहिँ के पढाउँदै छु भने पहिला पढेको कुरा मैले भन्दै छु क्यापासिटी कति प्रकारको हुन्छ भनेर भनिराखे तिमीहरूलाई सम्झाइराखे अब इफेक्टिभ क्यापासिटी भनेको वास्तवमा इफेक्टिभली उले काम कति गरेछ त अब हाम्रो इफेक्टिभली काम गर्नका लागि के हुनु पर्यो भने अब मेसिन देखि लिएर हरेकको इफिसियन्सी हैन इफिसियन्सी अनुसार काम गर्ने हो डिजाइन त एउटा गर्यो
तर त्यसको इफिसियन्सी के छ भन्दाखेरि अब मेसिनहरूको कति समय त्यसले काम गर्छ, कामदारको कति छ इफिसियन्सी, अब त्यसलाई हेरेर इफेक्टिभ कति छ त, वास्तवमा त्यसले उत्पादन कति गरेको छ, कति उत्पादन गर्न सक्छ, त्यो भने इफेक्टिभ भयो। अब एक्चुअल भने के हुन्छ त भन्दा विभिन्न हडलका बावजुद पनि त्यहाँ उत्पादन कति हुन्छ त, वास्तवमा इफेक्टिभ एउटा छ, डिजाइन अर्को छ, तर एक्चुअलमा त त्यो हुँदैन। इफेक्टिभ अनुसारकै हाम्रो इफेक्टिभ क्यापासिटी अनुसारकै हामीले चाहिँ एक्चुअल क्यापासिटी हुन सक्दैन, डिजाइन क्यापासिटी अनुसारकै एक्चुअल हुन सक्दैन। त एक्चुअल भने के हो त भन्दा वास्तवमा कति उत्पादन गर्न सक्छ त भन्दाखेरि अब विभिन्न कारणले उत्पादन चाहिँ इफेक्टिभ अनुसार नहुन सक्छ। त्यो किन त भन्दाखेरि कहिले अब कामदार अनुपस्थित होला, बिरामी होला काम गर्ने मान्छे, त्यसले गर्दाखेरि पनि हाम्रो त्यसको इफिसियन्सी घट्ने भयो। कहिले अब मेसिन चाहिँ बिग्रेला हैन, गर्न लाग्ने भयो हो, त्यसले गर्दाखेरि पनि उसले इफेक्टिभली त्यो अनुसार आफ्नो उत्पादन गर्न सक्दैन। भनेपछि अब विभिन्न हडलका बावजुद उसले वास्तवमा कति उत्पादन गर्न सक्छ त हो, त्यो भने चाहिँ के हो भने एक्चुअल क्यापासिटी हो। यो तीनटा क्यापासिटी हामीले पढेका छौँ, यो नबिर्स्यौ फेरि तिमीहरूले। अब अहिले हामीले गर्ने प्रब्लम भनेको यसैमा आधारित प्रब्लम हो। अब म एउटा एकचोटि एक्सेललाई यहाँ सेयर गर्दैछु है। ल अब हामी पहिला चाहिँ तिमीहरूलाई फर्मुला मैले दिएको छैन, पहिला फर्मुला दिउँ है। अब फर्मुलामा एउटा युटिलाइजेसन, अब फर्मुलामा हाम्रो के छ भने एउटा युटिलाइजेसन भन्ने अब युटिलाइजेसन भनेको कसरी निकालिन्छ त, अब कति युटिलाइज भयो भन्ने कुरामा यसमा एक्चुअल आउटपुट है, एक्चुअल आउटपुट डिवाइडेड बाई डिजाइन क्यापासिटी, डिजाइन क्यापासिटी भनेर यो एउटा फर्मुला तिमीहरूले माइन्डमा राख्नु पर्यो। अनि अर्को चाहिँ हाम्रो इफिसियन्सी, अब त्यसको इफिसियन्सी कति छ भन्ने कुरा निकाल्नु पर्यो भने अब इफिसियन्सी निकाल्दाखेरि हाम्रो यो पनि एक्चुअल आउटपुट डिवाइडेड बाई हाम्रो चाहिँ इफेक्टिभ क्यापासिटी, इफेक्टिभ क्यापासिटी अब अर्को हाम्रो यो डिजाइन क्यापासिटी निकाल्नु पर्यो भने हाम्रो एक्चुअल आउटपुट divided by utilization.
युटिलाइजेसन। अब हामीले चाहिँ के छ त भन्दाखेरि यो एक्चुअल आउटपुट निकाल्नु पर्यो भन्यो भने अब एक्चुअल आउटपुटलाई निकाल भन्यो भने हामीले चाहिँ यो इफेक्टिभ क्यापासिटी अब हाम्रो इफिसियन्सी अब यो कुरो हामीले माइन्डमा राख्नु पर्यो। 4 वटा फर्मुला छ। मैले यसको प्रब्लमहरु पठाइसकेको छु है तिमीहरुको फाइलमा। यो टिमको फाइलमा मैले सबै पठाइदिएको छु। अबको न्यूमेरिकल गर्नुपर्ने त्यो सबैले हेर्ने। त्यहाँबाट डाउनलोड गरेर मोबाइलमा अथवा अरूमा राख्ने। अब आजकोमा त त्यति साह्रो पर्दैन, यो सजिलै छ। अब पछिबाट हैन, अब भोलि हाम्रो चाहिँ लेआउट डिसिजन अब आज कति सिद्धिन्छ। आज यो कम्प्लिट भएपछि मैले त्यो क्यापेसिटी डिसिजन के अरे लेआउट डिसिजन पढाउँछु। अनि त्यसपछि लेआउट डिसिजनमा प्रब्लमहरु हामीले गर्नुपर्छ। अब त्यो प्रब्लम फेरि हामीसँग यो न्यूमेरिकल प्रब्लमै छैन भन्यो भने फेरि गाह्रो हुन्छ त्यो बुझ्न। त्यसैले त्यसलाई डाउनलोड गरेर तिमीहरूले आफ्नो मोबाइलमा सेभ गरेर राख। अनि त्यसपछि हेर्दै अनि मैले चाहिँ पढाउँछु अनि बुझिन्छ है। त्यहाँ मैले पठाइसकेको छ, अस्ति नै पठाइदिए हो। अब हामी हेर, अब यो चाहिँ साधारणै छ। यो फर्मुला त्यति गाह्रो छैन, प्रब्लमहरु पनि त्यति गाह्रो छैन। यो 5 मार्क्सको सोध्छ। अब यसमा यो युटिलाइजेसन हामीले फाइन्ड आउट गर्नु पर्यो भने यो एक्चुअल आउटपुट र डिजाइन क्यापासिटी यो दुईटा कुरा हामीलाई चाहिँ दिएको छ भने यसबाट युटिलाइजेसन हामीले फाइन्ड आउट गर्न सक्छौं। अब त्यो कति युटिलाइज भयो त, कति % युटिलाइज भयो। अब हाम्रो दिएको क्यापासिटी कति % युटिलाइज भयो त। अब डिजाइन गरेको छ, डिजाइन एक प्रकारले गरेको छ, त्यो अनुसार कस्टहरु हामीले बियर गर्नु परिहाल्छ म्यानुफ्याक्चर कम्पनीले। त त्यसको युटिलाइजेसन भयो कि भएन त। त्यो कस्ट युटिलाइजेसन गर्ने हो नि त। अब कस्ट भने लेबरले त्यहाँ काम गर्यो, उसले जुन इफोर्ट दियो त्यो इफोर्टको युटिलाइज भयो कि भएन। र मेटेरियल युज भयो, जति र मेटेरियल युज भयो त्यसको युटिलाइजेसन भयो कि भएन। त्यो अनुसार आउटपुट निस्क्यो कि निस्केन। त्यो पर्सेन्ट निकाल्ने हो, कति % युटिलाइजेसन भयो त, कति निकाल्ने हो। अब जस्तो मैले अब यहाँ एउटा प्रब्लम यहाँ हेरौं, त्यहाँ 1 नम्बरमा राखेको छ त्यो प्रब्लम है तिमीहरुको। यसमा त्यही चाहिँ म गर्दैछु। 1 नम्बरको प्रब्लम हाम्रो के छ त भन्दा हाम्रो चाहिँ 1 नम्बरको प्रब्लममा म यहाँ पढ्छु है अहिले। अब तिमीहरुले त्यति अब त्यो डाउनलोड गरेका छैनौ, मैले इन्फर्म गर्नुपर्ने, हिजो गर्न पाइएन ल। चौधरी बोटल प्लान्ट was designed a facility to produce 18,000 bottle a day. है 18,000 बोतल उसले डिजाइन गरेको छ भनेपछि डिजाइन क्यापासिटी के दियो हामीलाई भने गिभन हेर है। यहाँ गिभन भनेर लेख। यसमा चाहिँ गिभन के छ त भन्दा हाम्रो डिजाइन क्यापासिटी दियो। डिजाइन क्यापासिटी दियो। डिजाइन क्यापासिटी कति दियो 18,000
बोतल भन्ने उसले दियो 18,000 बोतल दियो, एउटा यो दियो। अब अर्को अझ फेरि पढ्दै जाउँ, बोतल अ डे, बट इट इज लिमिटेड टु प्रोड्युस 14,000 बोतल अ डे बिकज अफ द टाइम निडेड टु चेन्ज इक्विपमेन्ट बिट्विन स्टाइल अफ बोतल भन्यो। अब हेर, बोतल बनाउँदाखेरि उसले के गर्यो त भन्दाखेरि बोतल एकै नासको त बन्दैन, फरक फरक डिजाइनको बोतल बन्छ। अब कुनैको डिजाइनमा बढी समय लाग्ने हुन्छ, कुनै डिजाइनको बोतल उत्पादन गर्दाखेरि कम समय लाग्ने हुन्छ। धेरै डिजाइन भएको बोतल उत्पादन गर्दाखेरि बढी समय लाग्ने भयो, त्यसलाई विभिन्न किसिमको मेसिनमा पठाउनु पर्ने हुन्छ अनि बढी समय लाग्छ। त्यसले गर्दाखेरि उसले चाहिँ अब वास्तवमा भन्ने हो भने डिजाइन चेन्ज गर्दाखेरि त्यसको क्यापासिटी घट्ने भयो, डिजाइन क्यापासिटी घट्छ, त्यसलाई भनिन्छ एक्चुअल क्यापासिटी भनिन्छ हेर है। अब एक्चुअल क्यापासिटी चाहिँ हामीलाई कति दियो त भन्दाखेरि हाम्रो 14,000 दियो, 14,000 दियो। अब हामीलाई चाहिँ के निकाल्यो भनेको छ भने व्हाट इज द युटिलाइजेसन भन्यो। अब युटिलाइजेसन भनेको के हो? युटिलाइजेसन इज इक्वल टु वाट भनेर हामीले निकाल्नु पर्ने छ। अब यसमा चाहिँ हामीलाई थाहा छ हैन, अब वी नो द्याट। अब के थाहा छ त भन्दाखेरि युटिलाइजेसन इज इक्वल टु अब के भयो त भन्दा अब हाम्रो चाहिँ एक्चुअल आउटपुट फर्मुला चाहिँ हेर, एक्चुअल आउटपुट डिवाइडेड बाई डिजाइन क्यापासिटी। एक्चुअल आउटपुट डिवाइडेड बाई डिजाइन क्यापासिटी। ल डिजाइन क्यापासिटी त अब भ्यालु राख्दाखेरि हाम्रो कति आयो त भन्दा अब इज इक्वल टु हाम्रो 14,000 डिवाइडेड बाई हाम्रो 18,000 र यही नै भयो। अब 14,000 डिवाइडेड बाई 18,000 हाम्रो डिवाइड गर्दाखेरि कति आयो त भन्दा 77.78% युटिलाइजेसन भएछ सर। ल अब ठिक छ, 0.78 होइन, 77 ल 0.77 आयो। अब 77% युटिलाइज भएछ। युटिलाइजेसन इज 77%। ल यही नै हो। अब यस्तै गएर अरु पनि तिम्रो यहाँ यही फर्मुलामा है, यो 4वटा फर्मुला छ, 4वटा फर्मुलामा आधारित चाहिँ त्यहाँ दिएको छ, तिमीहरूले गर हैन। अब त्यो गर्न नसक्ने भन्ने कुरै छैन, तिमीले गर्न सकिहाल्छौ। अब मैले यसलाई चाहिँ बन्द गरिदिएँ हेर है, यहाँ त्यहाँ कतिवटा छ, 4-5वटा प्रब्लम छ, त्यो तिमीहरूले गर्नु। यस्तै गएर अब हामी केमा जान्छौँ त भन्दाखेरि यो भएपछि अब लेआउट डिसिजन भन्ने उसमा हामी जाउँ।
है। म त्यसलाई चाहिँ सेयर गर्छु। सर त्यो एक्चुअल क्यापेसिटी र डिजाइन क्यापेसिटी कसरी छुट्याउने हो? तपाईले दिनुभएको क्वेशनमा एक्चुअल क्यापेसिटी र डिजाइन क्यापेसिटी कसरी छुट्याउने हो? अब एक्चुअल क्यापेसिटी भनेको कम हुन्छ के, डिजाइन क्यापेसिटी भन्दा एक्चुअल क्यापेसिटी कम हुन्छ होला जहिले पनि। किनभने एक्चुअल क्यापेसिटी भने त वास्तवमा त्यो तत्काल त्यही अवस्थामा समस्या आयो। अब डिजाइन भने त त्यो सुरुमा कम्पनी इस्टाब्लिस गर्दाखेरि मैले यति क्यापेसिटी को उत्पादन गर्छु भन्ने हुन्छ हैन। अब त्यो चाहिँ प्रोडक्सन भोल्युम को क्यापेसिटी बढी हुन्छ, त्यसको त्यो क्यापेसिटी नै बढी हुन्छ। तर एक्चुअलमा के हुन्छ त भन्दाखेरि एउटा एक्चुअल पछाडि इफेक्टिभ हुन्छ हेर हैन, इफेक्टिभ, अनि इफेक्टिभ पछाडि एक्चुअल हुन्छ के। डिजाइन सबैभन्दा बढी अनि त्यस पछाडि चाहिँ इफेक्टिभ हुने भयो, अघि मैले भनेको थिएँ सुरुमै। त्यस पछाडि इफेक्टिभ हुने भयो। अब इफेक्टिभ भने चाहिँ इफिसियन्सीमा आधारित हो। अब इफिसियन्सी भने त 100% इफिसियन्सी त हुँदैन। डिजाइन गर्यो 10,000 युनिटको डिजाइन गरेको छ हैन, तर वास्तवमा त्यही अनुसारको इफिसियन्सी त हुँदैन। इफिसियन्सी त लगभग 25% त कम भइहाल्छ हेर। 75% उसले उत्पादन गर्ला ल, अथवा 90% एकदमै राम्रो इफिसियन्सी भएको 90% होला। त्यो इफिसियन्सीमा आधारितलाई हामीले के भन्छौँ भने इफेक्टिभ भन्छौँ। इफिसियन्सी 100% हुँदैन। हामीले त्यहाँ लगाएको र मेटेरियल केही मात्रामा खेर गएको हुन्छ, त्यहाँ लगाएको इनर्जी पनि केही मात्रामा खेर गएको हुन्छ, र त्यही अनुसारको उत्पादन त हाम्रो हुँदैन। अब मेसिनले के हुन्छ त भन्दाखेरि अब मेसिनले काम गर्दै जाँदा टेम्परेचर बढ्छ। टेम्परेचर बढ्यो भने मेसिन जति रेटमा चल्नु पर्ने हो त्यति रेटमा चल्दैन। भनेपछि अलिकति फुल फ्लेजमा मैले चलाएँ, फुल क्यापेसिटीमा चलाएँ भन्दाखेरि पनि त्यहाँ इफिसियन्सीले गर्दाखेरि त्यो इफेक्टिभ क्यापेसिटी हैन हाम्रो घट्न जान्छ, डिजाइन क्यापेसिटी घट्न जान्छ। अब त्यस पछाडि फेरि के हुन्छ, एक्चुअल क्यापेसिटी भन्ने आउँछ। अब एक्चुअल क्यापेसिटी भने के हो त भन्दाखेरि यो भने हाम्रो धेरै मात्रामा हाम्रो समस्याहरू देखा पर्छन्। दैनिक पाइलै पछि त्यहाँ हडलहरू आइरहेको छ के। अब कहिले चाहिँ काम गर्दै गयो मेसिन बिग्रिदियो। अब एउटा भनौँ न पाठ पूर्जा त्यहाँ भाँसियो भन्यो भने त्यो फेरि बनाउनु पर्यो, खोल्नु पर्यो, अनि त्यसलाई फिट गर्नु पर्यो। फिट गरिसकेपछि फेरि चलाउँदाखेरि त क्यापेसिटी त घटिहाल्छ नि। अनि कुनै बेला के हो भने र मेटेरियलै ढिला आइपुग्यो। र मेटेरियल अब सप्लायरलाई यति बजे पठाउनु भन्यो, अब पानी पर्यो, अरू कारणहरू भयो, उसले पनि कामदार पाएन, र मेटेरियल ढिला आइपुग्यो। त्यसले गर्दाखेरि पनि केही समय त त्यहाँ कन्ज्युम हुने भयो हैन। अनि त्यस्तै गएर तिम्रो विभिन्न समस्या आइपर्न सक्छ नि। काम गर्ने क्रममा मिनेटमा समस्या आउँछ। त्यो समस्याले के गरिदिन्छ त भन्दा हाम्रो क्यापेसिटी त घटाउने भयो। त्यसैले बढी, सबैभन्दा बढी डिजाइन क्यापेसिटी हुन्छ। त्यो हेर्नु प्रोब्लममा पनि भनेकै हुन्छ, भनेन भन्यो भने पनि तिमीले छुट्याउने त्यसरी हो। सबभन्दा बढी डिजाइन क्यापेसिटी, त्यस पछाडि इफेक्टिभ क्यापेसिटी, त्यस पछाडि एक्चुअल क्यापेसिटी। हुन्छ सर। अब चाहिँ हाम्रो लेआउट डिसिजन। यहाँ दुईटा कुरा छ। डिसिजन भनेर तिमीहरूलाई थाहा छँदैछ। डिसिजन भने विभिन्न अप्सनहरू हुन्छ हामीसँग। त्यो अप्सन मध्ये राइट अप्सन चुज गर्नुलाई डिसिजन भन्छ। त्यो त अब मैले भनिराख्नु पर्दैन। डिसिजन भन्ना साथ नै अप्सनहरू, विभिन्न अल्टरनेटिभहरू हुन्छ। विभिन्न अल्टरनेटिभ मध्ये राइट अल्टरनेटिभ चुज गर्ने एउटा प्रक्रिया हो, त्यसलाई भनिन्छ डिसिजन। अब लेआउट भने के हो त, यो कुरो आयो।
लेआउट भन्नासाथ हामीले एउटा कुरा के बुझ्नु पर्यो त भन्दाखेरि यो भौतिक हामीले आँखाले देख्न सक्ने निश्चित आकार प्रकार भएको छुन सक्ने हैन त्यस्ता किसिमका वस्तुहरूलाई भनिन्छ फिजिकल फेसिलिटी भन्छ। यो बुझ। अब फिजिकल फेसिलिटीलाई एभाइलेबल स्पेसमा मिलाएर राख्ने प्रक्रियालाई लेआउट डिसिजन भन्ने गरिन्छ। जस्तो तिमीहरूले आफ्नो कोठालाई अब आज चाहिँ तिमीले आफ्नो चाहिँ खाट पूर्वबाट पश्चिम फर्केर राखेका छौ, दराज एउटा कुनामा राख्यौ, अर्को ठाउँमा चाहिँ तिम्रो टेबल राख्यौ, अर्को ठाउँमा त्यही अनुसारको बुक केस राख्यौ, यसरी मिलाएर राख्यौ। नयाँ किसिमको लेआउटिङ भयो। त्यो हेर सामानलाई टक्क मिलाएर चिटिक्क पारेर राख्यौ भन्यो भने त्यो कोठामा बसौँ लाग्छ। हेर तिमीहरूलाई काम गरौँ लाग्छ, त्यो कोठामा गइराखौँ जस्तो लाग्छ सुरुका दिनहरूमा हेर है। पछि फेरि त्यो लेआउट के हुन्छ त भन्दाखेरि पुरानो हुन्छ, उस्तै जस्तो लाग्छ तिमीहरूलाई। अनि त्यहाँ चाहिँ त्यति रमाइलो तिमीले फिल गर्दैनौ। फेरि 1 महिना 2 महिना पछाडि फेरि तिमीले खाट अर्कोतिर सार्छौ, दराजलाई अर्कोतिर सार्छौ, टेबललाई अर्कोतिर सार्छौ भन्यो भने फेरि नयाँ लेआउट आयो हेर त्यहाँ है। त्यो नयाँ लेआउट आएपछि त्यो नयाँ लेआउटले फेरि तिम्रो नयाँ न्युनेस दिन्छ, तिम्रो दिमागमा बेग्लै किसिमको इम्प्रेसन त्यसले पार्छ हेर। अनि बेग्लै इम्प्रेसन पार्न साथ तिमीलाई फेरि त्यो कोठा एकदम मन पर्छ, त्यहाँ गइराखौँ काम गरिराखौँ भन्ने चाहिँ फेरि तिमीहरूलाई चाहिँ त्यो किसिमले हामी रमाइलो हुन्छ त्यहाँ हेर। हो हाम्रो एउटा कोठा मिलाउँदाखेरि त हामीलाई त्यति दिमागमा त्यस्तो असर पर्छ। त्यो विचार गर तिमीहरूले आजै पनि घरमा कोठा चाहिँ टक्क अर्को साइडबाट मिलाएर राख, त्यो वातावरण नै त्यहाँको बेग्लै हुन्छ हेर। हो यस्तै गएर अफिसमा, अनि त्यस्तै गएर यो म्यानुफ्याक्चर कम्पनीमा मेसिनहरू हुन्छ, अब त्यो सबै इक्विपमेन्टहरू हुन्छ, अनि मान्छेले काम गर्ने ठाउँमा स्पेस हुन्छ, अनि ठाउँमा फेरि स्टोर गर्ने ठाउँ त्यहाँ बनाएको हुन्छ। अब त्यसलाई चाहिँ हाम्रो एकदम उपयुक्त किसिमले डिजाइन गरेन भने तिम्रो टाइम कन्ज्युमिङ हुन्छ, धेरै समय लाग्छ उत्पादन गर्न है। उत्पादन गर्ने भोल्युम चाहिँ हामीले चाहिँ कम हुन्छ, कस्ट बढी लाग्छ, बढी मेन पावर लाग्छ। त्यो लेआउट राम्रो भएन भने कामदारले काम गर्न मन गर्दैन, उनीहरूको इफिसियन्सी घट्छ। हो त्यसैले लेआउटको धेरै ठुलो महत्त्व छ। लेआउट चाहिँ हाम्रो एकदमै राम्रो किसिमको भयो भने अनि त्यस पछाडि के हुन्छ त भन्दा मोरल्ली त्यो काम गर्ने मान्छे है के हुन्छ त भन्दा मैले काम गर्नुपर्छ भन्ने इमानदारीता उसमा आउँछ। जस्तो एउटा नयाँ कोठामा लेआउटिङ गर्दाखेरि जस्तो तिम्रो मेन्टालिटी हुन्छ त्यस्तै कामदारको पनि मेन्टालिटी हुन्छ। अफिसमा गइराखौँ जस्तो हुन्छ, काम गरिराखौँ जस्तो हुन्छ। जुन ठाउँ चाहिँ एकदम सेक्योर छ, सेक्रेट छ, सुरक्षित छ र त्यसमा चाहिँ कुनै किसिमको उसले बोरिङ फिल गर्दैन भन्यो भने त्यो लेआउटिङको कारणले हो र कामदारको इफिसियन्सी बढ्छ। जब लेआउटिङ राम्रो हुँदैन, अफिस गयो भने आज एक्सिडेन्ट हुन्छ कि भन्ने उसलाई घरबाट निस्किँदाखेरि नै त्यस्तो किसिमको मेन्टालिटी बनाएर ऊ आउँछ भन्यो भने त्यो त कहाँ त्यहाँ सुरक्षित भयो त? सुरक्षित हुँदैन। अब सुरक्षित नहुँदाखेरि ऊ चाहिँ अफिस जाने मन गर्दैन, काममा ऊ ध्यान दिँदैन। उसले जहिले पनि यो लेआउटिङमा मैले काम गर्दाखेरि के हुन सक्छ त भन्दा म कुनै दिन अपाङ्ग हुन सक्छु भन्ने सोचाइ उसको हुन सक्छ। हो त्यसले गर्दाखेरि लेआउटिङ भने एकदमै महत्त्वपूर्ण कुरा हो। यसले विभिन्न कुरालाई असर पार्छ हेर। एज ए होल त्यो अर्गनाइजेसनको हाम्रो जुन प्रोग्रेस छ हो त्यो प्रोग्रेसलाई यसले चाहिँ अगाडि बढाउने
अथवा त्यसलाई राम्रो बनाउने अथवा त्यसलाई चाहिँ नराम्रो गर्ने, त्यो कुरामा लेआउटको धेरै ठुलो महत्त्व छ। त्यसैले लेआउट भने के हो त भन्दाखेरि यहाँ एउटा लेखेकै छ तिम्रो, यो मैले पढेँ। इन भेरी सिम्पल ल्याङ्ग्वेज, लेआउट मिन्स द फिजिकल एरेन्जमेन्ट्स अफ इन्डस्ट्रियल फेसिलिटिज भन्छ। यहाँ इन्डस्ट्रियल फेसिलिटीको मात्र दियो, तर लेआउट भने चाहिँ तिम्रो हरेक ठाउँमा लेआउट हुन्छ। त इन्डस्ट्रियल फेसिलिटी भनेको के हो त भन्दाखेरि, फेसिलिटी के हुन्छ इन्डस्ट्रीमा भन्दा, अब त्यहाँ मेसिन हुन्छ, ह्युमन रिसोर्स हुन्छ, र अरू चाहिँ बिल्डिङ हुन्छ, वेयर हाउस हुन्छ, विभिन्न किसिमको त्यहाँ इन्डस्ट्रीमा त विभिन्न चिजहरू हुन्छ, फिजिकल फेसिलिटीहरू हुन्छ। हो त्यसलाई चाहिँ साइड बाई साइड कसरी मिलाएर राख्ने त, कसरी मिलाएर राख्दाखेरि त्यहाँ भएको एभाइलेबल स्पेसको फुल्ली युटिलाइज हुन्छ, त्यसलाई भनिन्छ लेआउटिङ भनिन्छ। इट इज द नेक्स्ट प्रब्लम अफ एनी अर्गनाइजेसन आफ्टर सेलेक्सन्स अफ प्रोपर लोकेसन। लोकेसन सेलेक्सन गरिसकेपछि अर्को महत्त्वपूर्ण कुरो भनेको लेआउटिङ हो। पहिलो चाहिँ लोकेसन भयो, लोकेसन फिक्स नभइकन लेआउटिङ गर्न सकिएन, लेआउट पहिला हुँदैन, लोकेसन पहिला हामीले चाहिँ फिक्स गर्नुपर्छ। लोकेसन फिक्स भएपछि अनि त्यहाँबाट लेआउटिङ। कहाँ वेयर हाउस राख्ने होला हैन, अब कहाँनिर हाम्रो चाहिँ मेन प्रोडक्सन प्लान्ट राख्ने होला, अब कहाँनिर फेरि तयार भएको सामान गोदाम गर्नका लागि वेयर हाउस राख्ने होला, एउटा र मेटेरियलको गोदाम घर होला, अर्को चाहिँ फेरि फाइनल गुड्सको गोदाम घर होला, अब कहाँनिर रिसेप्सन राख्ने होला, कहाँनिर क्वालिटी कन्ट्रोल गर्ने डिपार्टमेन्ट राख्ने होला, कहाँनिर कामदारलाई काम गर्नका लागि हामीले चाहिँ त्यहाँ स्ट्यान्ड बाई राख्ने होला, कहाँनिर प्याकेजिङ गर्ने होला। अब एउटा चाहिँ के अरे मेसिनबाट उत्पादन भएपछि अर्को मेसिनमा जानका लागि फेरि अर्को मेसिनमा सामान हाल्ने, त्यस्तो पनि हुन्छ नि हैन। हो त्यो बेला चाहिँ के हुन्छ त भन्दा, त्यो सेमी फिनिस गुडलाई कहाँनिर स्टोर गर्ने होला, यो सबै के गर्नु पर्यो भने मिलाउनु पर्यो। अनि मेसिनहरू चल्दाखेरि कामदार र मेसिनको बिचको डिस्टेन्स कति मेन्टेन गर्ने होला, त्यो मेसिनमा कुनै समस्या आयो हैन भन्यो भने त्यो अवस्थामा काम गर्ने मान्छेलाई एक्सिडेन्ट नहुने किसिमले कसरी मैले चाहिँ यो हाम्रो मेसिनहरू मिलाएर राख्ने होला, यो सबै कुराहरू लेआउटको डिसिजनभित्र पर्छ। कसरी फास्ट गर्ने त, हाम्रो चाहिँ प्रोडक्सन प्रोसेसलाई कसरी फास्ट गर्ने, त्यो फास्ट गर्ने काम पनि के हो त भन्दा लेआउटिङको हो। यदि लेआउट राम्रो भएन भने बढी ह्यान्डल गर्नुपर्ने हुन्छ त्यो हाम्रो र मेटेरियललाई, अनि सेमी फिनिस गुड्सलाई बढी ह्यान्डल गर्ने अवस्था आयो भने यसले टाइम कन्ज्युमिङ गर्छ। टाइम कन्ज्युमिङ भने के हो भने लेबर कस्ट बढी लाग्छ। लेबर कस्ट बढी लाग्नु भने एज ए होल त्यसको प्रोडक्सन कस्ट बढ्छ। त्यसले गर्दा लेआउटले एकदमै यी कुराहरूलाई मिनिमाइज गर्ने काम गर्छ है। इट इज द मेथड्स फर एलोकेटिङ machines and equipment to various production process। प्रोडक्सन प्रोसेस त तिमीहरूलाई मैले बताइसकेको छु। म्यानुफ्याक्चरिङ प्रोसेस 5 प्रकारको छ भनेर है, अहिले सोध्यो भने फेरि थाहा छैन भन्ला, मैले फेरि बताइदिनु पर्छ। म अहिले टाइम छैन हेर, त्यसले गर्दाखेरि म यो बताउँदिनँ। ल अब हाम्रो चाहिँ के भयो त भन्दा, हाम्रो चाहिँ उता क्लास सुरु भएछ होला। ए कति छिटो टाइम गएछ हो, आज त के पढा जस्तै लागेन बा। आजलाई त्यसो भए यति गरौँ है त। Thanks for watching.